हेलो नमस्ते साथीहरू, न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ एआर भ्लग है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ कि म चौभार गइरहेको भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। अन्तिमसम्म मार्ग आगे लैजाने पर्छ नै खतरा लामो बनाएन वहाँ पुगत का छैन। Come to baby, welcome. क्या लाउने ध्यान त्यसलाई यार, क्या दामी लाउने ध्यान त्यसलाई। देख्न सक्नुहुन्छ साथी, चौभार जाने बाटो र हेटौडा जाने बाटो एउटै रहेको छ। र यहाँनिर चाहिँ मञ्जुश्री पार्क पनि रहेको छ। मञ्जुश्री पार्कमा जाने मान्छेहरूको घुइँचो लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो बजार पनि रहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ त साथीहरू भिडभाड पनि छ है, यता देख्न सक्नुहुन्छ तपाईँहरू। यो बाटो हेटौडा जाने बाटो भएकोले साथीहरू यहाँ चाहिँ इभी गाडीहरू पनि धेरै चल्ने गर्दछन् साथीहरू, देख्न सक्नुहुन्छ। र यहाँको दृश्य पनि यति नै राम्रो रहेकोले साथीहरू, यहाँको स्वच्छ वातावरण तथा हरियाली रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो हराभरा रहेको छ यहाँनिर, यहाँको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। मैले यहाँ पछि कपालहरूको ठाउँमा गाडीहरू आइरहेको छ अहिले। अब हामी चाहिँ माथितिर लाग्यौँ है साथी, चौभार डाँडा टपमा है साथीहरू। चौभार डाँडाको दृश्य यस्तो रहेको छ। यो चाहिँ चौभार जाने बाटो। अनि यहाँको वातावरण चाहिँ एकदम स्वच्छ हावा पानी, स्वच्छ वातावरण रहेको छ साथीहरू। र यो चाहिँ कपल्सको लागि हो साथीहरू, जोडाजोडी या गर्लफ्रेन्ड वा बोयफ्रेन्ड बस्नको लागि अति नै राम्रो रहेको उपयुक्त ठाउँ रहेकोले तपाईँहरू पनि आउन सक्नुहुन्छ है साथीहरू। यता साइडमा हुप्पी ल्यान्ड पनि रहेको छ साथीहरू, यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ हो।
यो चोभार जाने बाटो हो साथीहरू। यो चाहिँ हुपील्यान्ड चाहिँ यहाँ हो है साथीहरू। यहाँदेखि तल जानुपर्छ, तर म चाहिँ चोभार डाँडातिर लागेँ। यो चाहिँ सानो बजार रहेको छ साथीहरू। यसमा चाहिँ खानेकुरा, बच्चाहरूको खेल्ने कुरा अनि स्विमिङको लागि ड्रेसहरू यहाँ चाहिँ पाउँछ। अनि यहाँदेखि म चाहिँ माथितिर लागेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाइक पार्किङ रहेको छ, गाडी पार्किङ अनि कप्पल्सहरूको भिड देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू गाडी लिएर आएको छन् अनि बाइकहरू। अनि यहाँ चाहिँ अलिकति हिलो रहेको छ बाटो व्यवस्थापन नभएको कारणले। काठमाडौँ भ्याली पनि देख्न सक्नुहुन्छ साथीहरू। काठमाडौँ भ्याली रहेको छ यतातिर। अनि माथितिर चाहिँ चोभार डाँडा अनि बाटोभरि हिलो छ यता चाहिँ। तर माथि चाहिँ राम्रो छ है साथीहरू। कस्तो राम्रो हरियाली वातावरण, स्वच्छ हावापानी। अनि यहाँ चाहिँ मामाहरूको गाडी छ। माथि चाहिँ मन्दिर हो त्यो चाहिँ साथीहरू। अनि जोडाजोडी भन्न कप्पल्सहरू रहेका छन् उतातिर। यता साइडमा चाहिँ ग्राउन्ड रहेको छ साथीहरू। राम्रो छ ठाउँ। यो चाहिँ कीर्तिपुरमा रहेको चोभार डाँडा है साथीहरू। म चाहिँ यहाँ स्कुटर पार्क गरेर अब माथितिरको भ्यू देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। कस्तो राम्रो भ्यू रहेको छ साथीहरू। देख्न सक्नुहुन्छ सानो सानो घर देखिरहेको छ, तर यो ठुलो घर हो है साथीहरू। बस्ती हो, सहर हो यो। म चाहिँ टपमा आएको छु। देख्न सक्नुहुन्छ माथि कप्पल्सहरू रहेको छ। देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ चोभार डाँडामा रहेको छ है साथीहरू। कप्पल्सहरू त्यहाँ हिँडिरहेको साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरू। त्यो सानो बाटो जानुहुन्छ त्यहाँ कप्पल्सहरूको जोडी देख्न सक्नुहुन्छ। सानो सानो देख्नुहुन्छ नि साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले। तल कस्तो राम्रो रहेको छ। घुम्न आउनको लागि एकदमै राम्रो ठाउँ रहेको छ। यो चाहिँ कीर्तिपुरमा रहेको चोभार डाँडा हो है साथीहरू। आकाशमा उडिरहेको प्लेनको भ्यू है। प्लेनको दृश्यहरू देख्न सक्नुहुन्छ साथीहरू। जुम गरेर देखाउने कोसिस गरिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ प्लेन गइरहेको छ साथीहरू। यो चाहिँ चोभार डाँडाको भ्यू हो साथीहरू। यहाँ चाहिँ कप्पल्सको लागि उपयुक्त ठाउँ। गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि एकदमै राम्रो ठाउँ रहेको छ साथीहरू यो ठाउँ। एकदम राम्रो भ्यू रहेको छ साथीहरू। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हराभरा रहेको प्राकृतिक सुन्दरताले भरिएको चोभार डाँडा अति नै राम्रो ठाउँ रहेकोले साथीहरू तपाईँहरूले पनि आउन सक्नुहुन्छ। यो चाहिँ कीर्तिपुरमा
स्वच्छ हावा वातावरण अनि अति नै राम्रो ठाउँ रहेकोले साथीहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ त्यो यो चाहिँ काठमाडौँको बस्तीहरूको भ्यू है साथीहरू। अनि पहाड, ठुला ठुला हिमाल, अनि सानो सानो पसलहरू रहेको छ। अनि हरियाली वातावरण देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। अति नै राम्रो रहेको छ है साथीहरू। मौसम पनि अति नै सफा। अनि घर